सबैजनालाई प्रवेश क्रिस्टको नाममा जय मसीह। आउनुहोस् हामी आजको डिभोसनको निम्ति वचन सङ्ग्रह 76 हामी अध्ययन गर्नेछौँ। पुरानो करारमा चाहिँ हामी के देख्छौँ भने युद्धको लागि राजाले सेनाहरूले चाहिँ घोडाहरूको प्रयोग गर्ने चाहिँ गर्थ्यो। हामीलाई थाहा छ इजरायली पुरानो क्रममा इजरायली जातिहरू वा इजरायल राष्ट्रहरू चाहिँ धेरै युद्ध गर्नुपर्ने थियो र उनीहरूले चाहिँ रथहरू भयो घोडाहरू चाहिँ युद्धको निम्ति प्रयोग गर्थ्यो। र अहिले नयाँ अहिलेको समयमा हेर्दाखेरि चाहिँ अब युद्धको निम्ति सामानहरू वा युद्ध गर्नको निम्ति चाहिने जति पनि तरवारहरू चाहिन्छ वा हतियारहरू चाहिन्छ बन्दुकहरू सबै कुरा चाहिँ एकदम मोडर्न भइसकेको छ। अहिले ठुल्ठुलो तोपहरू भएको छ, निर्माण आविष्कार गरेको छ। त्यसपछि भन्नु मतलब अहिले युद्धको निम्ति चाहिँ सामानहरू वा हतियारहरू चाहिँ एकदमै तीव्र रूपमा विकसित भएको छ। अनि हामी के देख्छौँ भने जति पनि राष्ट्रहरू छ अहिले सबैजना चाहिँ युद्धको निम्ति तयार गरिरहेको छ। आफ्नो आफ्नो देशले चाहिँ कसले धेरै बनाउन सक्छ वा कसले चाहिँ धेरै यो गोला बारुदहरू तोपहरू चाहिँ आफ्नो देशमा राख्न सक्छ वा किनेर चाहिँ कसले राख्न सक्छ, सैनिक शक्ति चाहिँ कसले धेरै बनाउन सक्छ भन्ने कम्पिटिसनमा भएको हामी देख्छौँ। तर हामी के देख्छौँ भने बाइबलमा हामी के देख्छौँ भने पाँच पद अनुसार निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात उचाल्न सक्दैन। अझ जति पनि राष्ट्रहरू छ, शक्तिशाली राष्ट्र भन्नेहरू जतिसुकै हात हतियारहरू भित्राए पनि, जतिसुकै सैनिक शक्तिलाई बढाए तापनि यहाँ परमेश्वरको वचन भन्दछ कि परमेश्वरको अगाडि चाहिँ जब परमेश्वरले आफ्नो कार्य गर्नुहुन्छ, जब परमेश्वरले चाहिँ आफ्नो शक्ति प्रकट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ जति निडर होस्, जति पनि नडराउने मानिसहरू सैनिकहरू होस्, सबै लुटिएर जानेछन् अनि उनीहरू चाहिँ गहिरो निन्द्रामा पर्नेछन्। उनीहरू चाहिँ केही पनि गर्न सक्ने छैनन्। शूरवीरहरू सबै जति पनि एकदमै कमान्डोजहरू छन्, यिनीहरूले विभिन्न सेनाहरू सैनिकहरू छन् देशहरूमा, अमेरिकाहरूमा, विभिन्न ठुल्ठुलो देशहरूमा चाहिँ स्पेसल फोर्सेसहरू छन्, त्यो सबैले चाहिँ आफ्नो हात पनि उचाल्न सक्ने छैन जब परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुहुनेछ। र अर्को कुरा हामी के देख्छौँ भने छ पदमा हेर्दाखेरि छ पदमा यसरी लागेको छ, हे याकुबका परमेश्वर, तपाईँको हप्कीमा घोडा चढी र घोडा दुवै निष्प्राण भएको छ। परमेश्वरले केही पनि गर्नु पर्दैन, उहाँले जब बोल्नु मात्र हुन्छ, जब उहाँको मुखबाट शब्द निस्कनुहुन्छ, अब जब परमेश्वरले कुनै पनि कुरालाई आज्ञा गर्नुहुन्छ, त्यो चाहिँ त्यतिमै त्यो अड्किनेछ वा प्राण बिना ऊ चाहिँ त्यहाँ हुनेछ भन्ने चाहिँ वचन सङ्ग्रह छले भन्ने 76 छ पदले भन्दैछ। परमेश्वरको वचनमा, परमेश्वरको बोलीमा त्यस्तो शक्ति छ। त्यो हामी कहाँ देख्छौँ? हामी मर्कुस 4:39 पढ्यो भने हामी त्यहाँ देख्छौँ कि परमेश्वर ख्रीष्टले चाहिँ खालि आफ्नो शब्दले, बोलीले वा वचनले मात्र चाहिँ त्यहाँ आएको हुरी बतास वा आदि भेरीलाई चाहिँ रोक्नु भएको छ। परमेश्वरले बोल्नु मात्र भयो प्रवेश ख्रीष्टले र त्यो रोकेको हामी देख्छौँ। र पुरानो क्रममा पनि जोसुवा युद्ध गरिरहेको बेला अब अध्ययार हुन थाल्यो, हार्न थालेको थियो, तब जोसुवाले परमेश्वरसँग प्रार्थना गर्नुभयो र परमेश्वरले चाहिँ चन्द्रमा सूर्यलाई चाहिँ त्यहीँ अड्काइदिनु भयो ताकि त्यहाँ उज्यालो होस् र युद्धमा चाहिँ इजरायली जातिहरू जित्न सकोस् भनेर। भन्नुको मतलब हामी के देख्छौँ भने आज जतिसुकै शक्तिशाली मानिसले सोचोस्, जतिसुकै शक्तिशाली राष्ट्रले सोचोस्, तर परमेश्वरको अगाडि सबैजना
निष्प्राण हुनेछ, बिना प्राणको हुनेछ। र आज हामी इसाईहरूले चाहिँ के बुझ्नु पर्यो भने, हामी इसाईहरूले चाहिँ यो थाहा पाउनु पर्यो कि प्रभु येशु ख्रिस्ट चाहिँ तपाईँ र मेरो शत्रुको विरुद्धमा लड्न आउनुभयो, तपाईँ र मेरो शत्रुको विरुद्धमा युद्ध गर्न आउनुभयो। र त्यो हामी इसाईहरूको शत्रु के हो? पाप र मृत्यु। प्रभु येशु ख्रिस्ट चाहिँ हामी इसाईहरूको, इसाई होइन, हामी विश्वासीहरूको शत्रु पाप र मृत्युको लागि चाहिँ उहाँ क्रुसमा चढेर चाहिँ युद्ध गर्नुभयो। र आज हामी जति पनि समस्याहरू आउँछ, जति पनि हामीलाई विभिन्न डरलाग्दो कुराहरू आउँदछ, त्यो सबै कुराबाट चाहिँ परमेश्वरले हामीलाई बचाउनु हुनेछ र हामी उहाँमा हुनेछ, उहाँमा चाहिँ हामी सुरक्षित हुनेछौँ। र दस पदमा यसरी लेखेको छ, निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ। भन्नु मतलब हामी मानिसहरूले के गर्छ हामीलाई थाहा छैन, हामी परमेश्वरको विरुद्धमा बोल्छौँ वा परमेश्वरको विरुद्धमा जे जति गर्छौँ, तर अन्तिममा चाहिँ परमेश्वरको नै महिमा हुनेछ, परमेश्वरको प्रशंसा हुनेछ भनेर चाहिँ त्यहाँ लेखेको छ। भन्नु मतलब अन्तमा चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वर स्वयं लडाइँ गर्नुहुनेछ र परमेश्वरले हाम्रो शत्रुलाई चाहिँ पूर्ण रूपले विजय प्राप्त गर्नुहुनेछ हाम्रो शत्रुमाथि। र अन्तिम हाम्रो सबैभन्दा ठुलो शत्रु आज राष्ट्रहरूको विरुद्ध राष्ट्र होइन, हाम्रो आजको सबैभन्दा ठुलो शत्रु चाहिँ कुनै पनि जाति वा कुनै पनि राष्ट्र होइन, तर दुष्ट हो। तर तपाईँ र मेरो शत्रु आज पाप र मृत्यु हो, र प्रभु येशू ख्रिस्टले त्यो मृत्युमाथि पनि विजय हासिल गर्नुभएको छ, क्रुसमा टाँगिनु भयो, र उहाँको त्यो क्रुसमा टाँगिनु भएको र रगत बगाउनु भएको कारणले आज तपाईँ र मैले चाहिँ हाम्रो पापमाथि र हाम्रो मृत्युमाथि चाहिँ हामीले विजय हासिल गरेका छौँ। तपाईँहरू प्रेरित 2:23 तपाईँले पढ्न सक्नुहुनेछ। यसको मतलब हामी के देख्छौँ भने, आज हाम्रो शत्रुहरू जो पनि हुनसक्छ, हाम्रो एपिसीको पत्र अनुसार चाहिँ हाम्रो शत्रु चाहिँ हामीले देख्नेहरू होइन, हाम्रो आत्मा, हामीले नदेख्ने आत्माहरू शक्तिहरू हो। त्यस कारणले आज तपाईँहरूमा झन् धेरै परमेश्वरमा भरोसा गर्नु पर्यो, आज झन् धेरै परमेश्वरमा हामी निर्धक्क हुनु, निर्भर हुनु पर्यो, हामी चाहिँ परमेश्वरमा चाहिँ पूर्ण रूपले डिपेन्डेन्ट हुनु पर्यो कि उहाँले चाहिँ तपाईँ र मेरो शत्रुको विरुद्धमा युद्ध गर्नुभएको छ र तपाईँ र मलाई विजय दिनुभएको छ। त्यस कारणले आज हाम्रो प्रार्थना यही हुनुपर्नेछ कि प्रभु मलाई आज यो डरको आत्माबाट बचाउनुहोस्, मलाई यो मृत्यु र पापको डरको आत्माबाट मलाई छुटकारा दिनुहोस्, किनभने तपाईँले मेरो पाप र मेरो मृत्युमाथि विजय हासिल गरिसक्नुभएको छ। आमेन।